नमस्कार, रातोपाटी टिभीमा स्वागत छ। म दिपा दाहाल। आज हामी सार्वजनिक यातायातमा यात्रा गर्दै गर्दा नागरिकलाई कतिको सहज छ, कतिको असहज छ, यस बारेमा जनतासँगै उहाँहरूको अनुभव लिन गइरहेका छौँ। खासमा सार्वजनिक यातायात सरल र सहज हुनुपर्ने, तर नेपालमा कतिको सम्भव छ त? यात्रुहरू के भन्नुहुन्छ त? यस बारेमा पनि प्रश्न गर्नेछौँ। लागौँ कुराकानीतर्फ। मनोज कुमार राई, भोजपुर जिल्ला, मेरो किन भने आमचोक गाउँपालिकाबाट आएको। अनि जस्तै यो सार्वजनिक यातायातमा चढ्दा चाहिँ नागरिकलाई कतिको सहज कतिको असहज हुन्छ जस्तो लाग्छ तपाईँलाई? र त बोल्नु सक्नेलाई सहजै सहज छ, न बोल्नु नसक्ने अलिक निर्धार दुप्ला, केही भन्नु नसक्ने थाहा नहुनेलाई चाहिँ ऊ नै छ। र त कसैले चाहिँ धेरै उठाउँछ, अब हामी चाहिँ बाध्दा बाध्दा गरेर त्यो सही तरिकाले ऊ ड्राइभरको चाहिँ चालकको चाहिँ राम्रै हुन्छ, खलासीहरू चाहिँ जो ठुलो पैसा दियो भने धेरै काटिहाल्छ, यति नै हो भन्दै धम्काउँछ हप्काउँछ उस्तैलाई हो। त्यो चाहिँ अब अरू त म साह्रै हिँड्दिनँ पनि थाम्दिनँ पनि, अब हामी चाहिँ जागिर खाने मान्छे अनि त यसो हेर्दाखेरि चिनिहाल्छ अनि सही तरिकाले नै लिन्छ। मेरो चाहिँ सुमन राई हो, मेरो घर खोटाङ, म चाहिँ यहाँ अहिले ललितपुर थेचो भन्छ चापागाउँमा बस्दै हजुर हिँडिरहेको छौँ हामी प्रायः जस्तो। मलाई ठिकै लाग्छ, ठिकै लागिरहेछ अहिले, हजुर सहजै छ, ठिकै छ अहिले हजुर। हजुर अहिलेसम्म मैले देखेको चाहिँ ठिकै लाग्छ, त्यस्तो राम्रो गरेको छैन, त्यस्तो राम्रो भन्नुहुँदैन होइन, अलिक बढी नै जस्तो लाग्छ मलाई, गाडी भाडा चाहिँ अहिले बढे जस्तो लाग्छ। तर भने अहिले यो पेट्रोलहरूको यो तेलहरूको मूल्य पनि बढी छ भन्नुहुन्छ होइन, यहाँ ड्राइभिङ गर्ने दाइहरूले, यहाँ काम गर्ने खलासी भाइहरूले त्यसो भन्नुहुन्छ, केही छैन, ठिकै छ, ठिकै लाग्छ हजुर। अलिकति सस्ता अब यात्रु गर्ने मान्छेलाई होइन, तब कसैसँग अब पैसा नहोला भनेको बेलामा त्यो पनि गाह्रो हुन्छ, तर भने हामीलाई चाहिँ ठिकै लाग्छ, ठिकै छ हजुर हजुर। सोनु सिजापति, भैँसीपाटी। सार्वजनिक यातायात चाहिँ कतिको चढ्ने गर्नुभएको छ? अहिले भर्खर पनि त्यही चढेरै आएको, उभिएर आएको। अनि ठिक छ, सार्वजनिक यातायातको चाहिँ यात्रा कतिको सहज असहज कस्तो हुन्छ नर्मली? ठिकै हुन्छ, लाइक अब बसमा त सबैले चढ्न त परिहाल्छ है, अब खलासी अङ्कलले अब कोचाउनु त भइहाल्छ सबैलाई, उभ्या बेलामा असहज, बसमा सिटमा चढ्या बेला सहज हुन्छ। अनि चालक र सहचालकको व्यवहार चाहिँ जुन नागरिकप्रति हुन्छ नि सार्वजनिक यातायात चढ्नेप्रति चाहिँ कस्तो देख्नुहुन्छ? म चढेको बसमा चाहिँ मैले अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ काहीँ देखेको छैन, मलाई चाहिँ सबैजना ठिकै लाग्नुहुन्छ, अहिलेसम्म चढेछ त्यस्तो नराम्रो त्यस्तो कहिले केही भन्नुभएको छैन, लाइक बोल्दिनँ नि त कोहीसँग, बोल्या हुँदैन, चढ्यो आफ्नो डेस्टिनेसनमा ओर्लियो त्यही हो। यो सानो सानो बसलाई चाहिँ अलिक ठुलो ठुलो बस, त्यो सानो पुरानो बसहरू हटाएर अलिक ठुलो ठुलोवाला बस राख्यो भने चाहिँ राम्रो होला है, त्यही जस्तो लाग्छ। सुजाता सिजापति, सार्वजनिक यातायात चाहिँ कतिको चढ्ने गर्नुभएको छ? प्रायः सधैँ हजुर। अनि सार्वजनिक यातायातको यात्रा चाहिँ कस्तो पाउनुभएको छ, कतिको सहज कतिको असहज कस्तो छ? कहिले काहीँ सिट पाइन्छ, नत्र भने उभिएर जानुपर्छ, कहिले ढोकामा उभिनुपर्छ सरकारले, अब बस के अरे सिट फुल मात्र लगेको हुन्थ्यो जस्तो लाग्छ हजुर, नियम कडा त्यो के अरे अब आफ्नो क्षमताभन्दा बढी मान्छे नलागोस् जस्तो लाग्छ। मेरो चाहिँ मिन कुमार राई हो, सोलोखुम्बु घर चाहिँ, अहिले बसाइ चाहिँ लगनखेलमा। अनि सार्वजनिक यातायातको यात्रा चाहिँ कतिको गर्नुहुन्छ? मेरो सार्वजनिकको यात्रा चाहिँ जोस दिनमा हुन्छ, दुई तिनचोटि पाँचचोटि त्यस्तै म कुदिबस्छु, मेरो कामै त्यस्तो छ। यो सार्वजनिक यात्राको यातायातको यात्रा चाहिँ कस्तो पाउनुभएको छ, सहज असहज? अहिले यो सार्वजनिक यातायातको यात्रा चाहिँ अलिकति सहज रूपमा चाहिँ खासै छैन होइन, किनभने चलाउने ड्राइभरको पनि अलिकति ऊ छ, त्यस अब चलाउनुमा पनि अलिकति गडबड भइरहेको छ, किनभने त्यस कारणले ऊ पनि अब तपाईँको
धेरै यो भाडाहरू पनि धेरै महँगी छ किनभने तपाईँको 200-300 दिनमा नभएको मान्छेले पनि बोकेर हिँड्नु परेको छ होइन महँगी त्यस्तै छ अनि तपाईँको ठिक ठाउँमा तपाईँको कम्पिटिसन छ यिनीहरूको पनि होइन ओभरट्याकले गर्दाखेरि मान्छेको कति दुर्घटना भइरहेको छ यो चाहिँ एकदम यो ओभरट्याकको कारणले गर्दा चाहिँ नराम्रो भइरहेको छ अलिकति गडबड भन्नाले चलाउनेमा पनि अलिकति त्यस्तो राम्रो छैन अनि जनतालाई सजिलो पार्न चाहिँ सरकारले अथवा यातायात विभागले चाहिँ के गर्दियोस् जस्तो लाग्छ तपाईँलाई जनताले भन्यो भने यो सबै थोत्रे गाडीहरू सबै हटाउनुपर्छ है अनि ठुल्ठुलो रोडमा चाहिँ साझा बस चलाउनुपर्छ टाइम टु टाइम अनि यो सानो बसहरूलाई चाहिँ यो निकालिदिनुपर्छ र यो पठाउ हुन्छ नि यो अहिले मोटर बाइक यसलाई जब सरकारले हटाउँदैन भने यसलाई एक्सिडेन्टको चाहिँ धेरै जोखिममा छ अहिले यो पठाउको कारणले पनि धेरै जोखिममा भइरहेको छ अनि यो सासानो मिनी बसहरूलाई चाहिँ कतिपय चाहिँ तपाईँको निकालेर यो ठुल्ठुलो साझा बसहरू लगाएर रोडको अलिकति क्षमतालाई बढाएर तपाईँले साझा बस चलाउनु भयो भने अति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई मेरो नाम टेकराज थापा मेरो घर चाहिँ सुर्खेत होइन अनि सार्वजनिक यातायात चाहिँ कतिको चढ्नुहुन्छ सार्वजनिक यातायात अब चढिन्छ भनौँ आवाजात गर्दाखेरि अब गाडीमै हिँडिन्छ आइन्छ जे होस् हिँड्नुपर्छ हामीलाई अनि सार्वजनिक यातायात चाहिँ कतिको सहज असहज कस्तो छ जस्तो लाग्छ तपाईँलाई नेपालको सन्दर्भमा हेर्ने हो भनेपछि त अब हामीले भने जस्तो छैन होइन गाडीमा यातायात गर्दाखेरि अब गाह्रो नै छ प्यासेन्जरहरूलाई अब गाडी भाडा पनि दिनदिनै महँगी बढिरहेको छ बढ्ने क्रममै छ होइन अब गाडी यो सञ्चालन गर्ने व्यक्तिहरूले के भनेर हुन्छन् अब टिकट काट्दाखेरि पनि गाडी सस्तो भाडा मिलाउँछ भनेर होइन अब चढ्दाखेरि पनि सिट पनि राम्रो नमिलाइदिने होइन पहिला सस्तोमा टिकट काट्छ भनेर पछि महँगी गर्ने चलन पनि छ होइन यो सिस्टमलाई हटाउनुपर्छ होइन र बस यातायात सङ्घले र नेपाल सरकारले यसमा पहल गर्नुपर्छ होइन गरिब जनताहरूलाई के छ भन्दाखेरि अलिक गाह्रो भइरहेको छ गाडीमा यातायात गर्दाखेरि उनीहरूलाई कम्फर्टेबल यात्रा पनि भएको छैन र अनि महँगी पनि बढिरहेको छ त्यही भएर नेपाल सरकारलाई र अब सम्बन्धित निकायहरूलाई यसको जानकारी गराउन चाहन्छु म